नमस्कार। सहकारी तालिम नेपाल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि हामी एउटा नयाँ विषय लिएर यहाँहरू सामु उपस्थित भएका छौँ। यहाँहरूले यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि सहकारीसँग सम्बन्धित बिल्कुलै एउटा नयाँ विषय प्राप्त गर्नुहुनेछ। साथीहरू, यो केही समय अगाडि सहकारी अखबार.com मा प्रकाशित भएको एउटा लेखलाई आज म यहाँहरू सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु, किनकि यो लेख धेरैले मन पराइदिनु भएको थियो र यो समय सान्दर्भिक छ भनेर आज यो युट्युब च्यानल मार्फत यहाँहरू सामु प्रस्तुत गर्ने अनुमति चाहन्छु। यसको टाइटल छ कोरोना त्रासदीपछिको वित्तीय सहकारीका सम्भावित चुनौती र अवसरहरू। चीनको वुहानबाट सन् 2019 को डिसेम्बरमा सुरु भएको कोरोना भाइरसका कारण विश्व नै आक्रान्त बनेको अवस्था छ। यो धरतीको सर्वश्रेष्ठ प्राणी मानवले सबै कुरालाई जितेर आजको शताब्दीसम्म आइपुग्दा मानिसले जित्न नसक्ने कुनै पनि कुरा छैन भनी प्रमाणित हुँदै गइरहेको अवस्थामा यसलाई पनि जित्न सक्ने छ भन्ने आशा गरौँ। अहिलेको समयमा मानिसको आँखाले समेत देख्न नसक्ने सूक्ष्म जीवाणुको संक्रमणबाट बच्न मानव जाति घरभित्र आफै नजरबन्दमा जस्तो बस्नु परेको अवस्था छ। नेपालसँग विश्वका अधिकांश मुलुकहरू लकडाउन बन्दाबन्दीमा छन्। अत्यावश्यक सेवा बाहेकका अन्य सेवा ठप्प छ भने आर्थिक गतिविधि समेत ठप्प प्राय छ। यो लकडाउन बन्दाबन्दीको समय अझ कति समय थप हुँदै जाने हो त्यसको समेत अनुमान गर्न सकिने अवस्था छैन। जबसम्म यस भाइरसको संक्रमण पूर्ण रूपमा रोकिँदैन तबसम्म घरभित्रै बसेर अत्यावश्यक कामका लागि निस्कनु परेमा सामाजिक दूरी कायम गर्नु नै यसको रोकथामको उत्तम उपाय हो। यस्तो विषम परिस्थितिमा वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरूलाई यसको प्रत्यक्ष असर परेको छ। यस कोरोना भाइरसबाट बच्नका लागि आवश्यक पर्ने सुरक्षा सामग्री जस्तै मास्क, पन्जा तथा सेनिटाइजर आदिको अभावका कारण यस विषम परिस्थितिमा समेत आफ्ना सदस्यहरूलाई सेवा प्रदान गर्न चाहने सहकारी संस्थाहरूले समेत सेवा दिन सकेका छैनन्। अर्कोतिर संस्थाका सहकारी कर्मचारीहरूलाई आवत जावत सहज रूपमा गर्न अनुमति समेत सम्बन्धित निकायले दिने गरेको छैन। यो परिस्थितिपछि वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरूले सामना गर्नुपर्ने चुनौती र ती चुनौतीहरू सँगसँगै आउने अवसरहरूको बारेमा चर्चा गरौँ। चुनौतीहरू सर्वप्रथम तरलता सङ्कट। यो लकडाउनको अवधि समाप्त भई सामान्य अवस्था आएपछि सदस्यहरूको अत्यधिक बचत फिर्ताको माग बढ्नेछ। ऋणको समेत अत्यधिक माग आउने देखिन्छ। यो तरलताको समस्या आउन सक्ने कुरालाई सबै वित्तीय सहकारीहरूले आजै आकलन गरी संस्थामा भएको बचतको आधारमा राख्नुपर्ने सामान्य तरलताको अवस्था कम्तीमा 15% पल्स अनुसार थियो भने अब यो केही समयको लागि चाहिँ बचतको आधारमा कम्तीमा 25% तरलता राखेर जान सकियो भने तरलता सङ्कट कम हुने अथवा तरलता सङ्कटले संस्थामा समस्या नआउने देखिन्छ। अर्को चुनौतीको रूपमा ऋणमा अत्यधिक भाका नाग्ने देखिन्छ। लकडाउन पछि विश्व अर्थतन्त्र नै आर्थिक मन्दीमा जान सक्ने विश्लेषकहरूले भनिरहेको सन्दर्भमा त्यसको चपेटाबाट नेपाल पनि अछुतो रहन सक्दैन। तसर्थ सामान्य अवस्था आए पनि आर्थिक गतिविधिमा सहजता आउनका लागि अर्को 1 वर्षभन्दा बढी लाग्ने विज्ञहरूले अनुमान गरेका छन्। सम्पूर्ण उद्योग, कल कारखाना, व्यापार व्यवसाय नियमित अवस्थामा सुचारू हुन समेत समय लाग्ने देखिन्छ। त्यसैले संस्थाबाट लगानी गरेका ऋणमा नियमित किस्ता तिर्न सक्ने सदस्यहरूको अवस्था रहँदैन र अरू बेलाको नियमित समयभन्दा यो बन्दाबन्दीपछि ऋणको भाका चाहिँ प्रतिशतको आधारमा हेर्ने हो भने धेरै नै बढी भाका नाग्ने देखिन्छ। त्यस्तै गरेर अर्को चाहिँ बचतमा कमी। लामो समयको लकडाउनपछि सदस्यहरूले बचत जम्मा गर्ने सम्भावना पनि रहँदैन र संस्थामा जम्मा गरेको बचत पनि उनीहरूले झिकेर लाने अवस्था देखिन्छ। केही समय उनीहरूले राखेको बचत पनि झिक्ने र थप नयाँ बचत पनि गर्न सक्ने अवस्था सदस्यहरूमा रहँदैन, किनभने उनीहरूको व्यापार व्यवसाय चलेको हुँदैन। उनीहरूको रोजगारीका ठाउँहरूमा पनि नियमित रोजगारीमा जाने त्यहाँबाट सेवा सुविधा लिने अवस्था रहँदैन। त्यसैले आम्दानीको स्रोत नै नभएपछि सदस्यहरूले बचत नगर्नु स्वाभाविकै हो। अर्को आर्थिक मन्दी।
विश्वमा नै चाहिँ आर्थिक मन्दीको अवस्था आउने, जसको प्रत्यक्ष असर हाम्रो जस्तो देशलाई पर्ने देखिन्छ। यसबाट पनि हाम्रा सदस्यहरूको आर्थिक कारोबारमा कमी आउने र सहकारीको बचत वृद्धि लगायतको अन्य सम्पूर्ण कारोबारहरूमा पनि यसले प्रत्यक्ष असर गर्ने देखिन्छ। ऋणी सदस्यहरू पलायन हुने सम्भावना छ अर्को चुनौतीको रूपमा। जस्तै यो चाहिँ सहकारी संस्थाबाट ऋण लिएर कुनै व्यापार व्यवसाय गरिरहेका सदस्यहरूको व्यवसाय नै धाराशायी हुन सक्ने, विभिन्न पसल व्यवसाय गर्ने सदस्यहरूले बाहिरी अन्य ठाउँमा बस्ने टेम्पोररी बसोबास गर्ने सदस्यहरूलाई चाहिँ अथवा कुनै व्यक्तिहरूलाई चाहिँ उधारोमा चाहिँ सामान बिक्री गरेकोले तिनीहरू नै नआइदिने, तिनीहरू लामो समयसम्म काठमाडौँ उपत्यका लगायत जुन जुन सहरमा संस्थाको नजिकमा उनीहरूले त्यो व्यवसाय गरेका थिए त्यो नै चाहिँ कम हुने अथवा उनीहरूको चाहिँ क्यास फ्लो नै कम हुने भएपछि ती ऋणीहरूले संस्थामा पनि क्यास फ्लो कम गर्छन् अथवा उनीहरूले चलाइरहेको व्यापार व्यवसायमा पनि समस्या आउने र व्यापार व्यवसाय धाराशायी हुने देखिन्छ। र यसको कारणले गर्दा ती सदस्यहरू हाम्रोमा अस्थायी रूपमा बसोबास गरेर हाम्रा सहकारीको वरिपरि अथवा हाम्रो सहकारीको सदस्य हुन् तर अस्थायी रूपमा हाम्रो कार्यक्षेत्रमा बसोबास गरेर हाम्रो सहकारी संस्थाबाट उनीहरूले ऋण लिएका थिए भने ती सदस्यहरू लामो समयसम्म फर्केर नआइदिने अथवा अब व्यवसाय नै धाराशायी भइसकेपछि त्यो क्षेत्र नै छोडेर हाम्रो कार्यक्षेत्र नै छोडेर ती सदस्यहरू अर्को कुनै क्षेत्रमा पलायन भएर जान सक्ने पनि अर्को जोखिम चाहिँ देखिन्छ। अर्को छ रेमिटान्समा कमी। अधिकांश ग्रामीण क्षेत्रमा सहकारी संस्थाहरूले वैदेशिक रोजगारीका लागि ऋण लगानी गरेको देखिन्छ। अधिकांश ग्रामीण पहाडी इलाका र तराई मुलुकहरू विशेष गरेर पूर्वदेखि पश्चिमसम्मका तराईका बेल्टहरूमा वैदेशिक रोजगारीमा जाने मानिसहरूको सङ्ख्या धेरै र त्यो वैदेशिक रोजगारीमा जाँदा सहकारी संस्था मार्फत अधिकांश मानिसहरूले ऋण लिएर गएको र विदेशबाट पैसा पठाएर चाहिँ ऋणको किस्ता तिर्न पर्ने पनि र रेमिटान्स पनि अत्यधिक रूपमा चाहिँ भित्रिने। नेपालमा धेरै चाहिँ वैदेशिक रोजगारीबाट रेमिटान्स भित्रिने गरेको थियो तर अहिले रोजगारीमा गइरहेका मानिसहरूले त्यहाँ काम गरिरहेको कम्पनीले काम अहिले बन्द गरेको अथवा त्यहाँ पनि लकडाउन चलिरहेको अथवा उनीहरूले समयमा तलब सेवा सुविधा नपाएको कारणले केही समय रेमिटान्समा कमी आउने देखिन्छ। अर्को बेरोजगारी समस्या। स्वदेश तथा विदेशमा काम गरिरहेका धेरै मजदुरहरूको हाल भइरहेको लकडाउनमा उद्योग कल कारखानाहरू बन्द भई कामबाट निकालिएको अवस्था अथवा भुक्तानी समयमा नगरिरहेको अवस्था छ र यो क्रम अझै बढ्दै जाने हो भने वैदेशिक रोजगारीमा जानेहरूले त्यहाँको देश छोडेर नेपाल फर्किने अथवा कति देशहरूले चाहिँ तपाईँहरू अब आफ्नै देश फर्किनुहोस् भनेर अनुरोध गरिरहेको अवस्थामा ती धेरै मानिसहरू जति पनि वैदेशिक रोजगारीको लागि विदेशमा हुनुहुन्छ उहाँहरू नेपाल फर्केर आउनुभयो भने यहाँ बेरोजगारी समस्या एकदमै विकराल देखिन्छ। त्यसको असर हाम्रो जस्तो देशमा झन बढी पर्ने देखिन्छ। अर्को छ स्वास्थ्यमा समस्या। अहिलेको यो लामो समयको लकडाउन बन्दाबन्दी खुलेपछि मानिसहरूको आवत जावत चाहिँ अत्यधिक बढ्ने, कार्यशैलीमा पनि त्यस्तै किसिमको परिवर्तन हुने अनि प्रदूषण बढ्ने आदि जस्ता कारणहरूले अनेकन विभिन्न अरू भाइरसहरू अरू समस्याहरू चाहिँ आउने देखिन्छ स्वास्थ्यमा। त्यसकारण यसका लागि सदस्यहरूले उपचारको नाममा धेरै पैसा खर्च गर्नुपर्ने र उनीहरूलाई आर्थिक भार पर्ने पनि देखिन्छ। अर्को छ मूल्य वृद्धि तथा भोकमरी। देशमा मूल्य वृद्धिको अवस्था आउने कुरामा हामीले कुनै दुई मतै छैन। यसको प्रत्यक्ष असर हाम्रो जस्तो वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरूलाई पर्न जान्छ अनि यसले चाहिँ ज्यालादारीमा काम गर्ने र अधिकांश मानिसहरूले खाना लाउनै नपाउने अवस्था अनि भूमिहीन मजदुर अति विपन्न वर्गमा चाहिँ भोकमरीको समस्या पनि आउने देखिन्छ। र मूल्य वृद्धि त अहिले लकडाउनको अवस्थामा पनि एउटा चाहिँ वृद्धिको अवस्थामै रहेको छ भने यो मूल्य वृद्धि लकडाउन खोलेपछि अझै बढ्ने देखिन्छ किनभने आर्थिक मन्दी हुनु नै एकापट्टि मूल्य वृद्धि हुनु पनि हो। त्यसकारणले यो मूल्य वृद्धि तथा भोकमरी पनि एउटा चुनौतीको रूपमा छ। र अर्को छ सुरक्षा चुनौती।
जब देशमा आर्थिक मन्दी हुन्छ, भोकमरी हुन्छ, मूल्य वृद्धि हुन्छ, मानिसहरू बेरोजगारी समस्याले एकदमै चाहिँ एउटा समस्यामा हुन्छन्, त्यसपछि विभिन्न किसिमका अराजक घटनाहरू, चोरी डकैती, लुटपाट जस्ता घटनाहरू बढ्ने भएकोले देशलाई सुरक्षाको नाममा धेरै पैसा खर्च गर्नुपर्ने भएकोले त्यहाँनिर एउटा आर्थिक भार आउने देखिन्छ र यो सुरक्षा चुनौती हाम्रो जस्तो वित्तीय कारोबार गर्ने सहकारी संस्थाहरूमा पनि देखिन्छ। किनभने हामीले केही समय अगाडि देशका केही यस्ता सहकारी संस्थाहरूमा चाहिँ भल्ट नै चोरी भएका संस्थाहरूमा केही त्यस्ता घटनाहरू हामीले यदाकदा सुनेका छौँ र यो समस्याबाट हामी एकदम सजग हुनुपर्ने देखिन्छ सहकारी संस्थाहरूले पनि। अर्को सानो पुँजी हुने सहकारी संस्थाहरूलाई सङ्कट आउने अर्को चुनौती छ। यो चाहिँ लकडाउन पछिको अवस्थामा सदस्यहरूलाई बचत फिर्ता र ऋण मागको जुन अत्यधिक माग आउँछ त्यस्तो बेलामा तरलताको व्यवस्थापन यदि ती सहकारी संस्थाहरूले राम्रोसँग गर्न सकेनन् भने ती सहकारी संस्थाहरूलाई ठुलो सङ्कट पर्ने देखिन्छ। उनीहरूको पुँजी पनि सानो हुन्छ, क्षेत्र पनि सानो हुन्छ, अनि सदस्यहरूले राखेको बचतै फिर्ता दिन नसकेपछि सहकारी संस्थाहरूमा एकदमै ठुलो चुनौती आउने यो सम्भावना चाहिँ देखिन्छ। त्यसैले यी सानो पुँजी हुने सहकारी संस्थाहरूले त्यो सङ्कटबाट बच्नको लागि अहिलेदेखि नै चाहिँ तरलता व्यवस्थापन गर्नुपर्ने देखिन्छ। अर्को, प्रविधि प्रयोग गर्न नसक्दा अर्को आर्थिक भार थपिन्छ। अबको वित्तीय सहकारीहरूको अर्को टड्का र चुनौती भनेको चाहिँ आधुनिक प्रविधि नै हो। सानो पुँजी तथा ग्रामीण समुदायमा चलेका सहकारी संस्थाहरूले आधुनिक प्रविधिको प्रयोग गर्न सक्ने अवस्थै छैन। आधुनिक प्रविधिको प्रयोग गर्न सक्ने सहकारी संस्थाहरूका लागि प्रविधिमा धेरै पैसा खर्च गर्नुपर्ने भएकोले संस्था आफैलाई चाहिँ आर्थिक भार पर्ने देखिन्छ। अर्को, सदस्यता त्याग्ने दरमा वृद्धि। सदस्यले कुनै पनि सहकारी संस्थाबाट कम्प्लिट फाइनान्सियल सल्युसन अथवा सम्पूर्ण वित्तीय समाधान खोज्छ। अबको सदस्यले एउटै छानोमुनि सबै सुविधाहरू पाए हुन्थ्यो भन्ने आशा गर्छ। अथवा यसलाई यसरी पनि बुझौँ, ब्याङ्क तथा वित्तीय संस्थाहरू जो सुविधा सम्पन्न छन् उनीहरूले जस्तै सेवा सुविधा सहकारीले दिएदेखि हामी ब्याङ्कमा जानु पर्दैन भन्ने धेरै सहकारी संस्थाका सदस्यहरूको इच्छा र चाहना छ। त्यसैले मानिसले जुन संस्थाबाट आधुनिक र नवीनतम सेवा प्राप्त गर्छ उसले त्यही कारोबार गर्न खोज्छ र आधुनिक प्रविधि मैत्री र सुविधा सम्पन्न बनाए आफूलाई अगाडि बढाउन सकेमा मात्रै ती सहकारी संस्थाहरूले आफ्ना सदस्यहरूलाई जोगाएर राख्न सक्छन्। नभए चाहिँ सहकारी ऐन 2074ले पनि अब एउटा मात्रै सहकारी है, एकै प्रकृतिको एउटा मात्रै सहकारी रोज्नुपर्छ 3 वर्षभित्रमा भनेर भनेको थियो। कानुन लागू भएको 3 वर्ष पुग्नै लाग्यो। त्यसकारणले अब सदस्यता त्याग्ने दरमा वृद्धि हुन्छ र सदस्यले कस्तो सहकारी रोज्छन् त भन्दा जुन सहकारी संस्थाले सबैभन्दा राम्रो सेवा सुविधा दिएको छ, जुन सहकारीको समुदायमा इज्जत राम्रो छ, जुन सहकारीले सुशासन कायम गरेको छ त्यस्ता सहकारी रोज्ने भएकोले हामीले आजैदेखि यो सदस्यता त्यागेर हाम्रो सहकारीमा चाहिँ सदस्यहरू कम हुन्छन् कि हाम्रो सहकारीमा चाहिँ नरहने हो कि भन्नेतर्फ पनि एउटा चुनौती रहेकोले सबैको ध्यान चाहिँ यो सदस्यता त्याग्ने दरमा वृद्धिलाई रोक्नको लागि हुनपर्छ। र यी माथि उल्लेखित विभिन्न चुनौतीहरू आउन सक्ने अनुमान हामीले गरेका छौँ र यी अनुमानित चुनौतीहरूसँग यदि हामीले डटेर सामना गर्न सक्यौँ भने फेरि हामीसँग राम्रा अवसरहरू पनि छन् यो लकडाउनपछि आउने अवसरहरू। किनभने जहाँ समस्या त्यहाँ अवसर पनि हुन्छ, जहाँ समस्या त्यहाँ समाधान पनि हुन्छ। त्यसैले अब लागौँ अवसरहरूतर्फ। जस्तै अवसरमा विद्युतीय सेवा तथा आधुनिक प्रविधिको प्रयोग गर्न सकिने। चुनौती सँगसँगै अवसर आउन सक्छन् भनेर मैले भर्खरै भनिसकेको छु। अब सबै सहकारीहरू प्रविधिमा जानुपर्ने बाध्यता नै भइसकेको कुरा पनि हामीले महसुस गर्नुपर्छ र विस्तारका लागि प्रविधि विस्तारका लागि ठुलो अवसर हामीसँग छ। प्रविधिका लागि सेवा प्रदायक कम्पनीहरूलाई समेत फाइदा हुने र सदस्यहरूले समेत ब्याङ्क तथा वित्तीय संस्थाहरूले जस्तै सेवा
पाउने चाहिँ एउटा अवसर हामीले सिर्जना गर्न सक्छौँ। यो एउटा हाम्रो लागि राम्रो अवसर हो। सहकारी मार्फत कृषि तथा स्थानीय उत्पादनमा लगानीको अवसर पनि छ। यो अर्को एउटा अवसर हो। जस्तै अहिले भारत पनि लकडाउनमा छ, नेपाल पनि लकडाउनमा छ। नेपालमा पनि एउटा जिल्ला र अर्को जिल्लामा पनि आवत जावत सहज छैन। त्यस कारणले अहिलेको अवस्थामा भइरहेको स्थानीय तहमा उत्पादन भएकै त्यहाँको चाहिँ अर्ग्यानिक कृषि अथवा नेपालमै उत्पादन भएका सामानहरू, नेपालमै उत्पादन भएका कृषिजन्य उत्पादनहरूले पुगेको छ अहिलेको समयमा। किनभने लकडाउनको अवस्थामा अधिकांश देशमा उत्पादित सामानहरूले चाहिँ कृषिजन्य उत्पादनहरूले चाहिँ बजार पाएको अवस्था छ। र यहाँ अधिकांश नेपालका भूमिहरू विदेश पलायन तथा मान्छे माइग्रेट भएर सिटीमा, सहरमा आउने कारणले गर्दा ग्रामीण भूभागहरू चाहिँ बाँझो रहेको अवस्था पनि भएकोले अबको सहकारीको भिजन, अबको सहकारीको रणनीति चाहिँ के हुनुपर्छ त भन्दा ती ग्रामीण क्षेत्रमा अथवा त्यो बाँझो जमिनमा चाहिँ स्थानीय स्तरमा विषादी रहित अर्ग्यानिक खेती गर्न सकियो र त्यसको लागि चाहिँ बजार एकदमै धेरै ठुलो बजार छ र त्यसलाई प्रमोट गर्न सकियो, हाम्रा सदस्यहरूलाई त्यतातर्फ चाहिँ अग्रसर गराउन सकियो भने यो एउटा राम्रो अवसर हुन सक्छ हाम्रो लागि। अर्को, सहकारी मार्फत स्वास्थ्य क्षेत्रमा लगानीको अवसर। अब स्वास्थ्य नै सबैभन्दा ठुलो धन रहेछ भन्ने कुरा त हामीलाई यो लकडाउनको बेलामा एकदमै धेरै महसुस भएको छ। बाँचे धन पछि कमाउला अथवा ज्यान रहे पो रमाइलो गर्ने अथवा यो शरीर रहे पो रमाइलो देखिन्छ भन्ने एउटा उक्ति उखानहरू हामीले सुन्ने गरेका छौँ। नभन्दै आज हामी मानिसहरू एउटा पिँजडामा सुगा जस्तो बसेका छौँ। हामीले वन्यजन्तु अथवा कुकुर बिरालालाई चाहिँ घरभित्र चाहिँ बाँधेर राख्थ्यौँ भने अब उनीहरू खुलेआम बाहिर हिँडेका छन्। हामी चाहिँ घरभित्र एउटा चाहिँ बन्दी जस्तो, नजरबन्दमा जस्तो बस्नु परेको अवस्था छ। त्यस कारणले गर्दा सबैभन्दा ठुलो कुरा स्वास्थ्य रहेछ। नेपालमा क्वालिटी हेल्थ अहिलेसम्म पनि सबै ठाउँमा पुगेको छैन र यस्ता पनि नेपालका ग्रामीण भूभागहरू छन् जहाँ सिटामोल समेत भनेको बेलामा पाइँदैन। त्यसैले अब सहकारी मार्फत मानिसको स्वास्थ्यसँग प्रत्यक्ष सरोकार राख्ने अस्पतालहरू र स्वास्थ्य क्षेत्रमा लगानी गर्न सकियो भने यो एकदमै ठुलो अवसरको रूपमा सहकारीहरूलाई आएको छ। यो अरूले गर्नुभन्दा अगाडि सहकारी मार्फत हामीले नै अगाडि गरेर जानुपर्छ। सहकारी संस्थाहरू अबको बजारमा एक कदम अगाडि हुनैपर्छ। यो एउटा राम्रो अवसर हामीसँग छ। त्यस्तै गरेर अर्को, मितव्ययितामा पनि वृद्धि। अब सदस्यहरूले यो बन्दाबन्दीको समयमा एकदमै धेरै चाहिँ पैसाको अभाव महसुस गरेका, भएको पैसा पनि चाहिँ खातामा, सहकारीमा हुने, त्यहाँ कुनै प्रविधि नहुने अथवा ब्याङ्कमा भए पनि झिक्न जान पनि आउन जान आवत जावतमा चाहिँ प्रशासनले कडाई गर्ने। त्यस कारणले गर्दा भएको सीमित आर्थिक अथवा वित्तीय पैसाबाट अहिलेको चाहिँ दैनिकी चलाउनु पर्ने बाध्यता भएकोले एकदमै धेरै मितव्ययी मान्छे बनेको अवस्था अहिले छ र सदस्यहरूमा फजुल खर्चमा कटौती हुने र विषम परिस्थितिका लागि जोखिम बचत खाता जस्ता यस्तै कुनै नयाँ प्रोडक्टहरू हामीले ल्याउन सक्यौँ सहकारी मार्फत भने र त्यसको महत्त्व चाहिँ वित्तीय साक्षरता मार्फत हामीले सदस्यलाई बुझाउन सक्यौँ। यो बचत चाहिँ तपाईँलाई जोखिम पर्दाको लागि हो, तपाईँलाई विपद आइलाग्दाको अवस्थामा हो। यसमा हामीले यस्ता यस्ता नयाँ नयाँ विशेषताहरू ल्याएका छौँ, तपाईँले यो पैसा यसरी झिक्न पाउनुहुन्छ भनेर एउटा राम्रो चाहिँ वित्तीय साक्षरता चलाएर सदस्यहरूलाई हामीले सचेतना कार्यक्रमहरू मार्फत त्यो बचतको महत्त्व बुझाउन सकेमा यो बचत वृद्धि हुने पनि, मितव्ययिता सँगसँगै बचत वृद्धि हुने पनि हामीलाई एउटा अवसर छ। अर्को, सहकारी मार्फत पर्यटन क्षेत्रमा लगानीको अवसर। अब नेपालमा पर्यटन क्षेत्रको प्रचुर सम्भावना रहेको कुरा हामी सबैलाई थाहा भएको कुरा नै हो। यदि हाम्रा सदस्यहरू मार्फत पर्यटन क्षेत्रमा लगानी गर्न सकेमा यसले बेरोजगारीको समस्या पनि कम गर्ने अनि विदेशी मुद्रा आर्जन हुने र यसले समग्र देशको अर्थतन्त्रलाई पनि एउटा राम्रो योगदान पुर्याउने अवसर चाहिँ छ। त्यसैले पर्यटन क्षेत्रको लगानी पनि सहकारी मार्फतै गरेर जान सक्ने हामीलाई एउटा राम्रो अवसर यो लकडाउन पछि आउनेछ। अर्को चाहिँ विदेश पलायनमा कमी। हालको परिस्थितिमा मानिसहरू परिवारबाट छुट्टिएर
विदेशी भूमिमा एकान्तवास जुन लकडाउनमा बस्नु परेको पीडा छ, त्यो पीडाको कारणले नेपालमै आइ केही गरौँ भन्ने भावना ती व्यक्तिहरूमा जागृत भएको छ, उनीहरूले महसुस गरेका छन्। त्यसकारण अब हामीले सहकारी मार्फत नै साना तथा मझौला उद्योगहरू यहाँ सञ्चालन गर्न सक्यौँ भने मानिसहरूलाई आत्मनिर्भर पनि बनाउन सकिने र ती विदेश पलायन भएका मानिसहरू पनि नेपालमै आउने र यहाँ भएका मानिसलाई पनि थप रोजगारीका अवसरहरू सिर्जना गर्न सकिने चाहिँ अवसर हामीसँग छ। अर्को एकदमै राम्रो अवसर, ठुलो अवसर र चाहिँ यो एउटा कति संस्थालाई त बाध्यकारी अवसरै आउने देखिन्छ। जस्तो त्यो के हो त भन्दा सहकारी एकीकरणको अवसर। देशमा आउने आर्थिक सङ्कट, तरलताको अभाव, प्रविधिमा जानुपर्ने बाध्यता अनि दक्ष कर्मचारीको अभाव, सदस्यता त्यागेर सुविधा सम्पन्न संस्थामा आफ्ना भएका सदस्यहरू जाने क्रम बढ्नु, यी यावत कारणले अथवा तरलताको सङ्कट झेल्न नसक्ने कारणले, प्रविधिमा जान नसक्ने कारणले, सदस्यलाई अत्याधुनिक सेवा दिन नसक्ने कारणले गर्दाखेरि अबको सहकारी भनेको सानो, छरितो, सुन्दर होइन, हाम्रै आफ्नै सहकारी भनेर चलाइराख्ने जमाना अब छैन। पहिलाको जमानामा स्मल इज ब्युटिफुल नै थियो, सानो नै सुन्दर हो, सानो नै राम्रो हो, सानो नै ठिक हो भन्ने एउटा चाहिँ युग थियो, एउटा जमाना थियो भने अब चाहिँ त्यो होइन। बिग इज पावरफुल, ठुलो नै राम्रो हो, ठुलो नै शक्तिशाली हो भन्ने जमाना आइसक्यो, त्यो युग आइसक्यो। त्यसकारणले गर्दा अबको सहकारी चाहिँ ठुलो, सक्षम, गुणस्तरीय र विशाल सहकारी निर्माणका लागि एकमात्र उत्तम विकल्प भनेको सहकारी संस्थाको एकीकरण नै हो। त्यसैले अब हामी सबैजना चाहिँ एकीकरणको लागि मन्थन गरौँ, बहस गरौँ, छलफल गरौँ। यहाँहरूलाई यो एकीकरणसँग सम्बन्धित अर्को कुनै जानकारी चाहिएमा हामी अर्को यो एकीकरणसँग सम्बन्धित मात्रै भिडियो पनि पछि हामी यो च्यानल मार्फत यहाँहरूलाई प्रस्तुत गर्ने नै छौँ। त्यसैले यो एउटा उत्तम विकल्प हो। एकीकरण भन्ने बित्तिकै साना सहकारी ठुलामा गएर गाभिने, सबै विलय हुने यसरी बुझ्नु हुँदैन। सहकारी संस्थाहरू भनेको चाहिँ दुईटा मिलेर ठुलो बन्ने भन्ने बुझ्नुपर्छ हामीले। त्यसैले यसको बारेमा डिटेलमा हामी पछि चर्चा गर्नेछौँ। यहाँहरूले यो च्यानल मार्फत भिडियोहरू हेर्दै जानु होला। अर्को अवसर छ दक्ष र प्रविधि मैत्री व्यवस्थापनको विकासको अवसर। हेर्नुहोस्, यो अर्को एकदमै राम्रो अवसर हो, किनकि अब संस्था प्रविधिमा जानुपर्ने, संस्था आधुनिक हुनपर्ने, संस्थाले विद्युतीय कारोबार गर्नुपर्ने, संस्थाले नयाँ नयाँ टेक्नोलोजीहरू भित्र्याउँदै जानुपर्ने एउटा अवसर सँगसँगै अर्को अवसर के पनि छ त्योसँगै जोडिएको भन्दाखेरि त्यो प्रविधि चलाउने, त्यो टेक्नोलोजी प्रयोग गर्ने मेन पावर अथवा ह्युमन रिसोर्स म्यानेजमेन्ट, मानव संसाधन अथवा कर्मचारीहरू पनि त्यो प्रविधिसँग जानकार हुनुपर्छ, त्यो प्रविधि चलाउन जान्ने हुनुपर्छ, त्यो प्रविधि सिकेको हुनुपर्छ। त्यसकारणले गर्दा अब सिक्न कहाँ जाने? त्यस्ता इन्स्टिच्युटहरूमा जानु पर्यो अथवा चाहिँ कुनै निकायमा जानु पर्यो, कुनै क्षेत्रमा ठाउँमा गएर त्यो प्रविधि चलाउन जानेर आउनु पर्यो। त्यसले गर्दा त्यो प्रविधि चलाउन सिकाउने संस्थाहरूले पनि रोजगारी प्राप्त गर्ने भए, रोजगारी हुने भयो। सँगसँगै ती दक्ष बनेर आएका कर्मचारी, दक्ष बनेर आएका मानव संसाधनले अब हाम्रा सहकारी संस्थाहरू मार्फत जागिर पाउने भए। त्यसैले यो विन विनमा अब हामी अगाडि बढ्न सक्छौँ। दक्ष र प्रविधि मैत्री व्यवस्थापनको विकासको अवसर हामीसँग छ। यसले गर्दा रोजगारीका अवसरहरू पनि सिर्जना हुन्छन्। र अर्को अन्त्यमा महत्त्वपूर्ण र सहकारी यदि साँच्चीकै सहकारी भएर चल्ने हो भने यो अर्को एउटा अवसर पनि आएको छ, समुदायमा आधारित हुने। यो मैले किन यहाँ अन्त्यमा जोडेँ भन्दाखेरि अहिले अधिकांश सहरी क्षेत्रका सहकारीहरू, विशेष गरेर काठमाडौँ उपत्यका सहकारी संस्थाहरू समुदायमा आधारित छैनन्। अब हामीले समुदायमा आधारित भएर सहकारी चलायौँ भने मात्रै ती सहकारी संस्थाहरू टिकिरहन्छन्। यसको मतलब के हो भने सदस्यहरूले आफ्नोपना प्राप्त गर्न सके भने अथवा यो विषम परिस्थितिमा पनि सदस्यहरूले चाहिँ मेरो सहकारी हो, यो सहकारीले मलाई कमसेकम सेवा नदिए पनि फोनै गरेर भए पनि हालखबर सम्झ्यो, सोध्यो,
अथवा चाहिँ एसएमएस गरेर चाहिँ के छ सङ्कटमा हुनुहुन्छ कि लकडाउनको बेलामा कहाँ हुनुहुन्छ कसो हुनुहुन्छ भनेर चाहिँ हाई हेलो गर्यो। यसो सञ्चालकहरूले चाहिँ सम्झे भने सबैभन्दा ठुलो कुरा त्यो हुन्छ। यस्तो सङ्कटको बेलामा तपाईँले उसको घर घरमा लगेर पैसै पुर्याउनु पर्दैन, कार्यालय खोलेर जोखिम मोलेर सेवा नै दिनु पर्दैन। उसलाई मिठो बोलिदिनुहोस्, सदस्यज्यू तपाईँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, कुनै समस्या त परेको छैन नि। यसरी तपाईँले उनीहरूसँग नजिकको सम्बन्ध बनाउनु भयो भने ती सदस्यहरूले तपाईँको संस्था चाहिँ आफ्नै रहेछ, मेरै संस्था रहेछ भन्ने सम्झिन्छ। त्यसैले आफ्नोपना दिन सक्नुपर्छ र यो विषम परिस्थितिमा समेत साथ जसले दिन्छ त्यही संस्था सदस्यले भोलि रोज्छ। सहकारीको भावना, मूल्य, मान्यता र सिद्धान्तमा आधारित भई सहकारी संस्था सञ्चालन गर्न सकेमा मात्रै अब सहकारी संस्थाहरू टिक्न सक्ने रहेछन् भनेर चाहिँ यो महामारीपछि धेरै सहकारीले सिक्नुपर्ने अन्त्यमा पाठ चाहिँ सिकाइ चाहिँ यो हुनैपर्छ, नभए अब गाह्रो छ। त्यसैले अन्त्यमा आधुनिक प्रविधिको प्रयोगबाट विद्युतीय भुक्तानीमा जोड दिनुपर्ने अबको आवश्यकता रहेको छ। सहकारी एकीकरण मार्फत ठुलो र विशाल सहकारी मार्फत सदस्यहरूका हरेक वित्तीय आवश्यकताहरू समाधान गर्नुपर्ने छ। यस्ता सङ्कटका बेलामा समेत निरन्तर वित्तीय सेवाहरू प्रदान गर्न सकिने वातावरण हामीले निर्माण गर्नुपर्नेछ र विशेष गरेर अबका युवा पुस्ताहरूलाई लक्षित हुने किसिमका प्रोडक्टहरू डिजाइन गर्नुपर्छ। बचत तथा ऋणका सेवाहरू, रेमिटान्स सेवाहरू, अन्य सहकारीले दिन सकिने वित्तीय सेवाहरू चाहिँ हामीले संस्थामा ल्याउन सक्यौँ, उनीहरूलाई आकर्षण गर्न सक्यौँ भने त्यो सहकारी संस्था दिगो रूपमा चल्न सक्छ र त्यस्ता सेवाहरूको विकासका लागि संस्थाहरूले सोच्नुपर्ने बेला भएको छ। र यो प्रोडक्ट डिजाइनिङ भन्ने एउटा छुट्टै नयाँ विषय हो, यो टेक्निकल विषय हो। सहकारी संस्थामा वस्तु तथा सेवा निर्माण कसरी गर्न सकिन्छ, बचतका प्रकार, ऋणका प्रकारलाई कसरी डिजाइन गर्ने भन्ने विषयमा हामी पछि अर्को एउटा भिडियो लिएर आउने नै छौँ। त्यो बेलामा यहाँहरूले प्रोडक्ट डिजाइनिङको डिटेल कन्सेप्ट थाहा पाउनुहुनेछ भन्दै यहाँहरू माझबाट आजको लागि म सहकारी प्रशिक्षक कृष्ण प्रसाद आचार्य यहाँहरू माझबाट बिदा हुन्छु। बाँकी अर्को भिडियो मार्फत भेटौँला। हस्त नमस्कार।